दर्शकवृन्द, यो दृश्य हो बलखुद तरकारी तथा फलफूल बजारको। हिजो राति आएको अविरल वर्षाको कारण यस बजारलाई ठूलो क्षति पुगेको छ। बिहानको लगभग 3:30 यस तरकारी बजारमा व्यापारीहरू काम गर्दा गर्दै अचानक बाढी पसेर ठूलो रकमको फलफूल तथा तरकारी सँगसँगै अन्य सामग्रीहरूको क्षति भएको छ। लगभग 500 व्यापारीहरू यहाँ व्यापार गर्छन्। त्यस्तै गरी बाढीमा धेरै मालवाहक गाडीहरू फसेका थिए। कतिपय गाडीको स्टाफहरू गाडी निकाल्ने क्रममा घाइते पनि भएका छन्। यस बजारमा बाढीले क्षति पुर्याएको यो पहिलो पटक हो। दर्शकवृन्द, हाम्रो फ्रेममा चाहिँ यो बल्कमा फसेको गाडीको चाहिँ स्टाफहरू हुनुहुन्छ र उहाँहरूले आज के देख्नुभयो तर उहाँको गाडी फसेको निकाल्न असकिरहेको अवस्था छ, यसको बारेमा कुराकानी गरौँ। ल, हजुरको नाम भनिदिनुहोस् न। गाडी उद्धार गर्ने हजुरको नाम? मेरो भीमबहादुर मान्छामा गएर। यो तपाईँको गाडी फसेको छ होइन? यो चाहिँ यहाँ त लगभग 25-30 गाडी थियो। 25-30 हजुर, 45-40 सबै यो बजारसँग लागेर 45-40 गाडी थियो। यो पानी चाहिँ खास गरी 3:40 आएको पानी हो। हजुर, अनि 3:40 पानी पऱ्यो अनि लगभग तपाईँको 4 बजेसम्म चाहिँ पानी आएको थिएन। अनि 4 बजे लगभग तपाईँको 4:15 पानीको बाफ बढ्यो अनि 4:30 सबभन्दा फर्स्टसम्म आएको थियो मेरो गाडी निकाल्न। मेरो गाडी निकाल्ने बेला लगभग कम्मरसम्म पानी आएको थियो। अनि सबै साथीहरूलाई फोन गऱ्यो, कन्ट्याक्ट गऱ्यो अनि सबै साथीहरूलाई बोलायो अनि जुन जुन गाडी डुबेको थियो सबै निकाल्यो, स्टार्ट गऱ्यो, निकाल्यो। कोहीको चाबी यहीँ होटलतिर राखेको थियो अनि चाबी निकाल्यो अनि सबै गाडी चाहिँ निकाल्न पायो। अनि कतिपय गाडीहरूलाई अब हावा भएको गाडीलाई स्टार्ट नभए पनि हावा भएको गाडीलाई चाहिँ तुचुनलाई ताने हामीले। अनि यो एउटा गाडी चाहिँ हावा पनि छैन, डाइफोन जाम भयो अनि हावा भर्न पनि पाएन, स्टार्ट पनि भएन, त्यो कारणले गर्दा यहीँ अड्यो ल बगाएन। ल त्यही नै ठुलो कुरा हो, अघि पानी यहाँसम्म आइसकेको थियो लगभग। हजुर, यो सबै यो हाम्रो पार्किङकोदेखि लिएर यो पार्किङदेखि लिएर यो बजारसम्मको गाडी 40-45 गाडी चाहिँ हामीले बजाउन सफल भयो। हामीले बजायो, गाडी चाहिँ निस्किँदैन अहिले, अहिले सम्भवै छैन। यो गाडी चाहिँ कसको हो खास? यो गाडी हाम्रो ध्रुव कोरेल दाई, दाई यहाँ आउनु न, हाम्रो ध्रुव कोरेल दाईको हो। यो स्टार्ट नभएको कारणले गर्दा हावा जाम भएर निकाल्न सकेन। ल दाई, हजुरको त गाडी फसेछ नि है? फस्यो, स्टार्ट भएन ब्याट्रीको प्रब्लमले। हजुर, अनि ड्राइभरमा हावा ब्रेकमा अब त्यस्तो सिस्टम हुँदैन। हजुर हजुर, अनि निकाल्न सकिएन, के गर्ने? ए, अब यो के छ त, यो पूर्ण रूपले क्षति भएको हो कि गाडी अब के हुन्छ? क्षति त भएको छैन, अब गाडीमा 10-20 हजार रुपियाँको क्षति निक्लिन्छ होला। ए, अरू त यहाँ खासै ठुलो क्षति त भएन होइन? ठुलो क्षति त बजारभित्र भएको छ। ए, बजारभित्र चाहिँ बजारभित्र चाहिँ के तरकारी बजार पसलहरू त तल तल भएको पसलहरूको सामान सबै नष्ट भएको छ। यहाँदेखि अलिक परतिर हो, यहाँभित्र जानुहोस् न, यहाँभित्र ल्याउने त सम्भवै छैन। हाम्रो भाइले गाडी बजाउने क्रममा भाइको यस्तो नै भयो होइन? गाडी बचाउने कारणले के गर्दा यस्तो भयो त? जुन गाडी बचाउने क्रममा चाहिँ त्यो खोलाले खोलाको बाफ बढेर बगेर चाहिँ यस्तो भएको भाइको लगभग ज्यान चाहिँ बच्यो होइन? गाडी बजाउँदा चाहिँ भाइको चाहिँ ज्यान बच्यो होइन? गाडी त निकाल्नु भयो नि उहाँले? गाडी निकाल्यो, गाडी बचायो, ज्यान एउटा मात्रै अनि उपचार त गर्नु पर्यो नि त दाइ, यतिकै बसिरहनु भएको रहेछ। होइन, खासै असर त खासै केही छ नि, उहाँको नाकतिर पनि अलिअलि त्यही त यत्रो भइरहेछ, छातीमा धक्का परेको पनि हुनसक्छ होइन? यो चाहिँ खास हानेको चाहिँ केले के गर्दा तपाईँ गाडीमा पानीको बाफमा बगाउँदाखेरि गाडी निकाल्नु पर्दा लगाउँदाखेरि त्यो भेलले हानेर अनि यसो दजारे। अब यस्तो के अब उहाँ भाइ हामी भनेको ड्राइभर हो होइन?
तरकारी बजार पुरै डुबानमा परेको अवस्था छ यहाँ तपाईँले हेरिरहनु भएको छ र यहाँ धेरै चाहिँ सामानहरूको पनि क्षति भएको छ भन्ने कुराहरू आयो यहाँ क्यारेटहरू तरकारी बोक्ने क्यारेटहरू पनि डुबानमा परेको छ देखि आउनु भा भनेको हुँदै नालाको पुरानो बाटो हुँदै आएको ए हजुर हजुर नाला बाटो पनि त्यस्तै गाडी सुविधा छ हजुर अलिक पानी सामे भइहाल्नु त ए अनि बाटोभरि पानी नै पानी छ पानी पानी छ बनेपामा पनि पानी नै पानी छ कतिको यहाँ त ठुलो डुबान देखियो त्यहाँ कस्तो छ अवस्था यस्तै नै होला यस्तै नै छ यस्तै नै छ ए हाम्रो बाइक बगाएर तानेर पठाएको ए बाटोमै बगाएको हो सानो पुल छ पुल तर्दाखेरि ए पुलदेखि तर्दाखेरि बगाएको हो पुलहरू राम्रो छैन छैन कच्ची कच्ची हो पुल कच्ची कच्ची नै हो ए त्यो भएर गाह्रो छ हजुर दाइ हजुरको चाहिँ यहाँ के छ लसुन अदुवा पसल तपाईँको कतै यताभित्रै हो तपाईँको चाहिँ कति क्षति भयो दाइ आधी आधी जति पुऱ्यो आधी आधी बगाएर लग्यो बगाएर त लगेको छैन आधी आधी पुऱ्यो अब त्यो चिसोले भेटेको त्यो बेच्नै मिल्दैन अब बेच्नै मिल्दैन सबै बिग्रियो होइन अदुवा पनि अब अदुवा आधी आधी बोरा भिज्यो पानीले लसुन भिज्यो खोर्सानी भिज्यो त्यो भिजेको त त्यो बिग्रियो बिग्रियो ड्यामेज भइहाल्छ कति हजार जतिको बिग्रियो होला दाइ करिब करिब 20-30 हजार जति भनौँ धेरै भनेर पनि दिने होइन सरकारले त्यो त जति त्यो 20-30 हजार खेर गयो होला तर पनि सब्जीमा 20-30 हजार बिग्रिनु ठुलै कुरा हो धेरै ठुलो कति न कम्पनीले हेर्छ न सरकारले हेर्छ करोडौँ भने पनि सरकारले हेर्नेवाला छैन अहिले हजार भने पनि कम्पनीले हेर्नेवाला छैन यस्तो छ यस्तो बिजो भइसक्यो कम्पनीको मान्छे अहिलेसम्म आइरहेको छैन यहाँ त अब जेनेरेटरले पानी तान्नुपर्छ पसलभन्दा बाटो अग्लो छ बनाइदिएको छ पसल होचो छ त्यही भएर पानी सबै यता आयो कि अब कम्पनीलाई के वास्ते छैन हजुर आएर ऊ आएर हेर्छ रेस्टेक गर्नुपर्छ नि कस्तो छ यहाँको यहाँको परिस्थिति अब हामीले के भन्यो अब यो यो तरकारीवालाको सुनवाई कसैले सुन्दै सुन्दैन अब यो पानी कतिखेर बग्छ भनेर सकिन्छ भनेर प्रतीक्षा गर्नु विकल्प छैन गर्ने मात्रै बाहेक उपाय हाम्रो अरू केही छैन कतिखेर घट्छ कतिखेर कम हुन्छ त्यति मात्र हो आज दिनभरिको व्यापार यो बजारको सबैको डामाडोल बनाइदियो के गर्ने यहाँनिर यसरी व्यापार गर्ने चाहिँ कति सङ्ख्यामा हुनुहुन्छ होला होला करिब करिब 300-500 हारारीमा व्यापारीहरू छन् भनेपछि सबैको प्रत्येकको क्षति बनाएको छ आज प्रत्येकको क्षति बनाएको छ तपाईँ के भन्न चाहनुहुन्छ अब म के भन्ने अब यो भव्य तपाईँ हो यो कसैले गरेर भएको होइन दैवी प्रकोप भनौँ यसलाई मान्नुपर्छ कसैले केही भनेर पनि राम्रो पनि हुँदैन कसैले यहाँ हेरिदिनेवाला पनि छैन यो समाचार हेर्ने मान्छेहरूलाई अलिकति यस्तो भएछ बल्कु बजारमा पानी पसेछ भन्ने एउटा हेर्नलाई एकछिनको लागि सम्झना मात्रै हो तर त्यसको क्षतिपूर्ति यसको यो व्यापारले यस्तो भयो भने न कम्पनीले हेर्छ न सरकारले हेर्छ कसैले पनि आशा छैन कुनै पनि आशा छैन हजुर तपाईँको पनि क्षति
कति भयो पुरै पुरै भिन्डीहरु पुरा बगेराछ तपाईको पसल चाहिँ कता छ यहाँ मेरो पसल मासपट्टि ए यो सब्जी पसल नै हो तपाईले चाहिँ के निकाल्न पाउनु भयो भिन्डीहरु अलि माथिपट्टि राख्यो टेबलमाथि अलि कुनै बगाए कुनै क्रेडहरु बगाए हजुर कति किलो थाहा पाउनु भयो यस्तो हुँदैछ भनेर याना 3 बजे आउँदा खासै पानी आको थिएन 3 बजे आइ सकेपछि 81 यो भोलो बढेर आएको तपाईहरु कति बजे आएर यहाँ व्यापार सुरु गर्नुहुन्छ 3 बजे ए 3 बजे तपाईहरु हुँदा हुँदै हजुर 81 पानी बढेर आयो है अरु के छ त्यो त भासैन नि अब यो मान्छेहरुलाई क्षति गर्ने त्यस्तो त भासैन मलाई त त्यति क्षति गरेको हैन तरकारीहरुलाई पुरा तरकारी क्षति गरेको कति हजारको जति तपाईको सामान बिक्री होला मेरो गइसके थुप्रो गइसके अन्दाजमा 15-20 हजार दिन्छु